नघटेपछि नै हामीले मङ्गलबारको दिनमा चाहिँ यहाँ बेलुका 5-6 बजीतिर यहाँ लिएर आएर भर्ना गरेको। सामान्य अवस्थामा उहाँ हाम्रो देउरानी घरबाट आफै हिँडेर एम्बुलेन्समा बसेर आफै टोइलेटसम्म आफै जान सक्ने, हामीले समाउनु पर्थेन, केही गर्नु पर्थेन, त्यस्तो अवस्थामा हामीले लिएर आएर यहाँ भर्ना गरेको। र यहाँबाट उहाँहरूले औषधि छिर्न त्यो दिन साथै उहाँ पोल्न सुरु भएछ, ल मलाई पोल्न थाल्यो भन्नुभएछ, बिस्तारै यस्तै हो, हल्का हुन्छ भन्नुभएछ सुई लाउनेले। अनि गर्दै गर्दै जाँदाखेरि बिस्तारै शरीरभरि सबै लौ मलाई पोल्न थाल्यो भनेर छटपटाएर हाम्रो देउरानी छटपटाउन थालेपछि अनि मलाई सबै पोल्यो भनेर खप्न नसक्नु भएपछि एकछिनमै लल्याक लुलुकै भएर सबै हात खुट्टा नचल्ने भएर मुखबाट फिज काटेर मेरो आमाको अनि आमाको काखमा डङरङ्गै बेसी अचेत अवस्थामा लड्नु भएछ। उहाँ आएर तपाईँको बिरामीको एकदम सुधार भइरहेछ, रिकभरी गरिरहनु भएको छ, तपाईँहरूले काठमाडौँ लगे पनि जहाँ लगे पनि उहाँको अमेरिका लगे पनि उहाँको उपचारको प्रोसेस यही हो, त्यही माथि उहाँलाई एक सेकेन्ड पनि भेन्टिलेटरबाट त्यो निकाल्नै नहुने, त्यहाँबाट निकालेर हेलिकप्टरसम्म पनि हामीले हेलिकप्टर पनि चार्टर गरेर सबै व्यवस्था बुझिसकेका थियौँ लानलाई। तर के त भन्दा दुईवटा नाति पुग्छ उसको, एउटा चिनो छ, त्यो पिउसो दुईवटालाई देखभाल गर्ने चाहिँ काम यो हस्पिटलको कडा कार दोषीलाई चाहिँ जस्तै भनौँ न, मलाई लाग्यो रोग अरू यहाँ तमाम दाजुभाइ दिदीबहिनी आमा बुवालाई पनि लाग्ला, उसलाई चाहिँ कारवाही हुनुपर्छ। यहाँबाट दबाई छिर्न पर्छ अनि दबाई यहाँ दिनुपर्छ अनि त्यो दिँदा एकदम खतरा हुन्छ, त्यो के गरौँ भनेर हामीलाई सोध्नुहुन्छ। अब त्यो किनकि बिरामीलाई त्यो एकदम नाजुक बनाइसक्नु भएको रहेछ, त्यसपछि चाहिँ सोधे जस्तो गर्नुभएको कि तपाईँहरूलाई सोधेको थियौँ नि भन्नलाई, अब यहाँ छिर्दाखेरि के हुन्छ हामीलाई त के थाहा हुन्छ कि होइन भन्नु यहाँ म जेठानी, सबैभन्दा जेठानी के भएर लिएर आउनु भएको थियो त्यो बारेमा बताइदिनु, कहिले लिएर आउनु भएको थियो? हाम्रो बिरामीको त सामान्य ज्वरो मात्रै हो, अब ज्वरो आएर हामीले मङ्गलबार 8 गते यहाँ लिएर चाहिँ हामीले वहीँ ज्वरो आएर ज्वरो आएको भएर हामीले वहीँ हेल्थ पोस्टमा खैरानीको हेल्थ पोस्टमा चेकअप गराउँदाखेरि पिसाबमा हल्का इन्फेक्सन छ भनेर भन्नुभएको थियो, अनि त्यहीँबाट औषध ल्याएर खाएको थियो, ज्वरो घट्दै नघटेपछि नै हामीले मङ्गलबारको दिनमा चाहिँ यहाँ बेलुका 5-6 बजीतिर यहाँ लिएर आएर भर्ना गरेको। सामान्य अवस्थामा उहाँ हाम्रो देउरानी घरबाट आफै हिँडेर एम्बुलेन्समा बसेर आफै टोइलेटसम्म आफै जान सक्ने, हामीले समाउनु पर्थेन, केही गर्नु पर्थेन, त्यस्तो अवस्थामा हामीले लिएर आएर यहाँ भर्ना गरेको। पछि अब यहाँ अब मङ्गलबार हामीले लिएर आइसकेपछि उहाँहरूले अब ब्लड टेस्टहरू के गर्नुपर्छ, भिडियो एक्सरेहरू सबै गर्नुभयो, गर्दाखेरि अब भोलिपल्ट मात्र रिपोर्ट आउँछ भन्ने कुरा भयो, अनि भोलिपल्ट बुधबारको दिनमा 11 बजीतिर रिपोर्ट आइसकेपछि इन्फेक्सन चाहिँ पिसाब नलीबाट फैलेर मृगौलासम्मतिर पुगिसकेका फैलिसकेका, हामीले चाहिँ त्यसको लागि अब त्यो इन्फेक्सन कम गर्नलाई दबाई चलाउन पर्छ भन्ने जस्तो कुरा गर्नुभएछ। अनि त्यस्तो कुरा गरिसकेपछि अब के अब मेडिकल सम्बन्धी त हामीलाई त्यति थाहा छैन, यो इन्फेक्सन नै कम गर्नलाई हो भनेर चाहिँ उहाँहरूले अनि औषधि दिनुभएछ, औषधि अब लगाउनु भएछ। अब औषधि लगाउने बेला त प्रत्यक्ष म थिइनँ होइन, हाम्रो आमा हुनुहुन्थ्यो, अनि औषधि लगाउनु भएछ। अब लगाएर यहाँबाट उहाँहरूले औषधि छिर्न त्यो दिन साथै उहाँ पोल्न सुरु भएछ, ल मलाई पोल्न थाल्यो भन्नुभएछ, बिस्तारै यस्तै हो, हल्का हुन्छ भन्नुभएछ सुई लाउनेले। अनि गर्दै गर्दै जाँदाखेरि बिस्तारै शरीरभरि सबै लौ मलाई पोल्न थाल्यो भनेर छटपटाएर हाम्रो देउरानी छटपटाउन थालेपछि अनि मलाई सबै पोल्यो भनेर खप्न नसक्नु भएपछि एकछिनमै लल्याक लुलुकै भएर सबै हात खुट्टा नचल्ने भएर मुखबाट फिज काटेर मेरो आमाको अनि आमाको काखमा डङरङ्गै बेसी अचेत अवस्थामा लड्नु भएछ। लडेपछि त्यतिकै सबै अनि डक्टरलाई बोलाउनु भन्दा पनि आउँदै हुनुहुन्छ आधी घन्टा हुन लागिसक्यो बेहोस भएर, बिरामी लडेको फिज काटेर लडेको आधी घन्टा भइसक्यो, डाक्टरलाई बोलाउनु भनेर भन्दाखेरिमा आउँदै हुनुहुन्छ भन्दाखेरि आधी घन्टा एक घन्टा लाग्यो त्यहाँनिर। अनि पछि डाक्टर आएपछि अनि तन्नामा पोकोसोको पाएर के गरेर लिएर गएर अनि अब उहाँलाई भेन्टिलेटरमा राख्नुपर्छ, भेन्टिलेटरमा राखिसकेपछि अनि भेन्टिलेटरमा नराखिकन हुँदैन भन्ने जस्तो कुरा गरेर अनि भेन्टिलेटरमा राख्नुभएछ अचेत अवस्थामा। त्यसपछि भेन्टिलेटरमा राखेपछि तपाईँहरूको आफ्नो सबै मान्छेहरू आउनु त्यहाँ भन्नुभयो अनि हामी सबै गर्नु, तपाईँको बिरामीको एकदम
अवस्था एकदम गम्भीर अवस्था छ, अब भगवान्को भरोसा गर्नुहोस् भनेर उहाँले भन्नुभयो। अहिले लागिसकेको रहेछ कि अब यो बिरामी चाहिँ सायद धेरै समय जाँदैन भन्ने त्यस्तो लागिसकेर उहाँले तपाईँको आफ्नो मान्छेहरूलाई बोलाउनु भेटघाट गराउनु भनेर हामीलाई अस्ति बेलुका जति पनि हाम्रो आफन्त आउनुभयो सबलाई भेट्न दिनुभयो, सबलाई भेट्न दिनुभयो, कसैलाई रोक्नु भएन। तर हिजो बिहानबाट कसैलाई भेट्न दिनु भएन, अस्ति राति अनि त्यहाँबाट अनि भेटघाटै बन्द भयो। त्यसपछि हिजो हामीले हाम्रो बिरामीलाई रिफर गरिदिनु त हामी काठमाडौँ लैजान्छौँ भन्दाखेरिमा तपाईँको बिरामीको सुधार भएको छ, ठुलो अब डाक्टर के नाम समथिङ नाम मलाई थाहा भएन, उहाँले डाक्टर आएर ठुलो डाक्टर भनौँ न अब ठुलो भन्नुभयो, उहाँ आएर तपाईँको बिरामीको एकदम सुधार भइरहेछ, रिकभरी गरिरहनु भएको छ, तपाईँहरूले काठमाडौँ लगे पनि जहाँ लगे पनि उहाँको अमेरिका लगे पनि उहाँको उपचारको प्रोसेस यही हो, त्यही माथि उहाँलाई एक सेकेन्ड पनि भेन्टिलेटरबाट त्यो निकाल्नै नहुने, त्यहाँबाट निकालेर हेलिकप्टरसम्म पनि हामीले हेलिकप्टर पनि चार्टर गरेर सबै व्यवस्था बुझिसकेका थियौँ, लानलाई एक सेकेन्ड पनि भेन्टिलेटर छुटाउन नमिल्ने, त्यहाँबाट हामीले झिकेर हेलिकप्टरसम्म राख्न पनि नमिल्ने अवस्था छ, यहीँ बरु सुधार भइरहेछ भन्ने जस्तो हामीलाई हिजो बिहान भर्खर हामीले आश्वासन पाएको। एलर्जी परीक्षण भन्ने गरेर मात्रै प्रयोग गर्नुपर्ने औषधि रहेछ, उहाँले डाइरेक्ट केही नगरिकन बिरामीलाई त्यतिकै लगाइदिनु भएछ, सबैको केसमा त्यस्तो नहुनसक्छ, कुनै बिरामीले त्यो फेक्न सक्दैन अरे, त्यस्तो भइसकेपछि एकचोटि उहाँलाई यो लगाउनु हुन्छ कि हुँदैन भनेर परीक्षण गरेर मात्रै लगाउनु पर्ने ठाउँमा त्यतिकै लाउनु भएछ, त्यही पनि एकदम हाई डोजको, जबकि त्योभन्दा माथि डोजै छैन अरे, के नर्मलबाट सामान्य डोजबाट लगाउन सुरु गर्नुपर्छ नि त, अलिअलि बढाउँदै जाने हो कि, त्यो आइडिया त उहाँहरूलाई हुनुपर्छ नि, त्यसरी आएको बिरामीलाई एकैचोटि हाई डोजको त्योभन्दा माथि डोजै छैन त्यस्तो औषधि चलाइदिएपछि अनि बिरामीको अवस्था के हुन्छ, यो त चरम लापरवाही भयो नि त, लापरवाही नै हो, यो त लापरवाही नै हो, सामान्य ज्वरो आएर आएको मान्छे अनि आज यो अवस्थामा पुग्यो भनेपछि त चरम लापरवाही, टाइममा डाक्टर नआउने, फेरि आउँदै हुनुहुन्छ हामीले अब यहाँ मान्छे इमर्जेन्सी भइसक्यो बिरामी डाक्टर साहेबलाई बोलाइदिनु भन्दाखेरि आउँदै हुनुहुन्छ भन्दा भन्दा एक डेढ घन्टा हिँडेपछि बिरामी के हुन्छ, अनि नसक्ने ल, अहिले त्यहाँनिर वार्तामा बस्नुभएको भनेपछि तपाईँहरू हेर्न जान सक्नुहुन्छ, 400-500 प्रहरी आइसक्यो त्यहाँ एकछिनमा, एकताल फोनको भरमा आइसक्यो, अनि बिरामीलाई चेक गर्ने डाक्टरलाई छिटो बोलाइदिनु भन्दाखेरि दुई तिन घन्टा चाहिँ डाक्टर आउन नभ्याउने, अब वार्तामा हुँदैछ, उसको मृत्यु भए तापनि अब त्यो हल्ला गरेर लाठीचार्जी गरेर मेरो छोरी उठ्ने वाला छैन, छैन, तर के त भन्दा दुईवटा नाति पुग्छ उसको, एउटा चिनो छ, त्यो पिउँछ दुईवटालाई देखभाल गर्ने चाहिँ काम यो हस्पिटलको, दोषीलाई कडा गर, दोषीलाई चाहिँ जस्तै भनौँ न मलाई लाग्यो रोग अरू यहाँ तमाम दाजुभाइ दिदीबहिनी आमा बुवालाई पनि लाग्ला, उसलाई चाहिँ कारवाही हुनुपर्छ, त्यति हो मेरो भनाइ, नदोरिस अबदेखि आइन्दा, यो हत्या हो फेरि, यो हत्या हो, अहिले सम्मति त्यसैकै लागि भयो, हजुर यसै लाग्यो, त्यो अब भएन भने चाहिँ तपाईँहरू के गर्नुहुन्छ, के छ भएन भन्दा हामी आन्दोलनै गरेर नि हामी लापरवाही हुनु भयो, हस् यस्तो यस्तो किसिमको लापरवाहीले गर्दा कुनै पनि बच्चाले आफ्नो आमाको कम्ती पीडा गुमाउन नपरोस्, यहाँ कम्ती पीडा छ हस्पिटल सधैँ हुन्छ भनेर उहाँ सबैजनाको सामु भन्न सक्नु पऱ्यो नि, लुक्ने डराउने किन गर्नु पऱ्यो, उहाँ डक्टरसँग भेट भएन, डक्टरसँग भेट भएर पछि भेट भएन, के भन्नुभयो त उहाँले पनि आफ्नो कुराहरू राख्नुभयो होला, डक्टरले चाहिँ अब यही दबाईहरू चलाउने हो, उहाँको भाषा हामीले बुझ्दैनौँ नि त, इङ्ग्लिसमा बोल्नुहुन्छ, उहाँले जे होस् आफूले गल्ती गरेको भन्ने कुरो स्वीकार्नु भएन, च्यापिसकेपछि यहाँबाट दबाई जान्न भनेर होला, हामीलाई सबैजना राति बोलाएर तपाईँको बिरामी त यहाँ छिर्न पर्छ, अनि यहाँबाट दबाई छिर्न पर्छ, अनि दबाई यहाँबाट दिन पर्छ, अनि त्यो दिँदा एकदम खतरा हुन्छ, त्यो के गरौँ भनेर हामीलाई सोध्नुहुन्छ, अब त्यो
त्यो किनकि बिरामीलाई एकदम नाजुक बनाइसक्नु भएको रहेछ. त्यसपछि चाहिँ सोधे जस्तो गर्नुभएको क्या. तपाईँहरूलाई सोधेको थियौँ नि भन्नलाई. अब यहाँ छेड्दाखेरि के हुन्छ हामीलाई त के थाहा हुन्छ कि होइन भन्नु. यहाँ दबाई नजिक ध्यान पनि दिन पऱ्यो. सबै यो लापरवाहीको कारणले हो भन्ने चाहिँ भएनलाई. सब सामान्य एउटा ज्वरो आएर जेमा पनि सिग्नेचर. त्यो जब बिरामी एकदम नाजुक भएर त्यो भ्यादिकटको अवस्था पुगिसकेपछि उहाँहरूले हतार पतर उहाँको श्रीमान सिग्नेचर गर्न लाउनु भयो पहिला सुरुमा. उहाँले हतार पतर पहिला सुरु बिरामी भ्यादिलेटरमा राखिसकेपछि बुढालाई श्रीमान खोजेर सिग्नेचर गर्न लाउनु भयो. तलमाथि भने केही हुनेवाला छैन भनेर. अनि यहाँ खोप्दा के हुन्छ अनि त्यसपछि प्रत्येक कुराहरूमा चाहिँ अलिकति हामीलाई अब जानकारी दिनुभयो. किनकि उहाँलाई लगाइसकेको रहेछ कि बिरामीको अवस्था एकदम गम्भीर छ भनेपछि हरेक कुराको जानकारी दिनुभएको थियो. बिरामीले सास छोडिसकेपछि हामीलाई भेट्न जान पनि दिन छोड्नु भयो, हेर्न जान पनि दिन छोड्नु भयो. बिहान 6 बजीदेखि हामीलाई भेट्न जान पनि दिनु भएन, हेर्न जान पनि दिनु भएन. 4 बजे त भित्रभित्र यो सबै गुन्सो भएर यो पुरै पछि त्यसै हुन्छ. हल्ला मात्रै भएर बिलिङ भएर जान्छ. त्यही भएर आज यो 2 घन्टाभित्रै यदि यो पछि पछि लम्बाउने होइन, जे जस्तो हुन्छ निष्कर्ष आज निकाल्ने भनेर फेरि पछिको वार्तामा चाहिँ के भइरहेको छ. अहिले त भर्खरै अब आइतबार चाहिँ स्टुडियो कार्यालयको संयोजकत्वमा अर्को छानबिन समिति बनाउने, आज सभा उठाउने भन्ने सहमति गरेर फर्किनु भएको छ वडा अध्यक्ष. अहिले भर्खर हामीसँग बोल्नुभयो, तपाईँले के भन्नुहुन्छ? त्यो छानबिन चाहिँ अब त्यो छानबिन आजै हुन्छ र यसको निष्कर्ष आजै निस्किन्छ भने चाहिँ हामी मान्छौँ. नभए यसको विषयमा हामीलाई केही थाहा छैन, यो पछि गुटमुट पनि हुनसक्छ, हामीले केही बुझ्दैनौँ, हामीले न्याय पाउँदैनौँ. त्यही आजै हुन्छ भने यसमा मान्छौँ, नत्र भए हुँदैन. यो छानबिन 1 हप्ता 10 दिन लाएर त यो सबै झिसमिस बनाउनु. आजलाई बच्न छल्न पाएँ, यो लम्बाउनलाई त्यो कुरा भएको हो कि. सिधै अगाडि सुधै थाहा भएको देख्ने मान्छे सुधै हुँदा ठाउँको ठाउँ बिरामी मरेको त अनि केको प्रतिनिधिले गरेको निर्णय पनि मान्नुहुन्न. प्रतिनिधि त हाम्रो प्रतिनिधि हुनुहुन्छ, हाम्रो प्रतिनिधिको पनि त्यही छ. आजसम्म जुन निर्णय हुन्छ आजै हुन्छ, यो पछिसम्म हुने कुरा चाहिँ हुँदैन भन्ने मै भित्र बसेर. त्यही त अब आइतबारमा त वार्ता गर्ने भनेर.